नमस्कार काठमाडौँ टिभीमा तपाईँलाई स्वागत छ यस भिडियोमा हामी कन्या राशिका व्यक्तिको प्रेम व्यवहार कस्तो रहन्छ र कन्या राशि भएका व्यक्तिहरू कुन चाहिँ राशिसँग बढी आकर्षित हुन्छन् भन्ने बारेको भिडियो तपाईँमाझ राख्न गइरहेका छौँ कृपया हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन पऱ्यो भने कृपया यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला हामी यस्तै भिडियो तपाईँको लागि राखिरहेका हुन्छौँ कन्या राशिका व्यक्ति इमान्दार कर्तव्य परायण र आदर्शवादी हुन्छन् शान्त स्वभावका धनी कन्या राशि हुनेहरू प्राय कुनै पनि चिजको विश्लेषण गर्नको क्षमताले भरिपूर्ण रहन्छन् कर्तव्य र व्यवहारिकतामा अब्बल रहने कन्या राशिका व्यक्तिहरू आदर्श प्रस्तुत गर्नेमा अगाडि रहन्छन् भने विनम्र र परिष्कृत रही सम्बन्ध अगाडि बढाउन माहिर रहन्छन् छुट्टै किसिमको सपना भएका कन्या राशिका व्यक्तिको छुट्टै आदर्श समेत रहने गर्दछ जिम्मेवारी निभाउन सिपालु हुने कन्या राशिका व्यक्तिहरू विशेषतः नयाँ कुरा जान्ने क्षमता राख्ने गर्छन् यी सबै गुण हुँदाहुँदै पनि यस राशिका मानिसहरू हरेक चिज प्राप्त गर्न जिद्दी रहने भएका भएका कारण आलोचनात्मक रहन सक्छन् यस राशि व्यक्तिमा स्त्रीत्व समेत रहने गर्दछ क्रोधी लापरवाह साथै छिट्टे व्यवहार देखाउन माहिर रहने कन्या राशिको प्रेम सम्बन्ध कस्तो रहन्छ त यस भिडियोमा हामी यसै बारेमा चर्चा गर्नेछौँ यस राशिका केही गुणहरूतर्फ लागौ यस राशिको तत्व पृथ्वी हो भने गुण स्वपरिवर्तनशील स्त्रीत्व र नकारात्मक हुन्छ स्वामी प्रेम र आचरण कस्तो हुन्छ त कन्या राशिका व्यक्तिको प्रेमको मामलामा उधार समर्पित निष्ठावान र कर्तव्य परायण रहने गर्दछन् जसले भावनाको कदर गर्छ उसको लागि अझ धेरै समर्पित रहने आदत भएका कन्या व्यक्ति अरूसँग निर्भर रहन भने खासै मन पराउँदैनन् जस्तो सुकै परिस्थितिमा पनि आफै सङ्घर्ष गर्न रुचाउने गर्छन् कन्या राशिका व्यक्तिहरू आफ्नो प्रेमी समेत स्वस्थ रहोस् भन्नको लागि हेरचाह गर्न माहिर रहने गर्छन् साथै प्रेमी फोहोरी भएको खासै मन नपराउने गर्छन् गल्ती माफी गर्ने क्षमता कमी हुने कन्या राशिका व्यक्तिहरू गल्ती गरेको मन पराउँदैनन् कन्या राशिसँग सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ भने यिनको भावनासँग खेलवाड नगर्नुहोला साथै झुटो समेत नबोल्नुहोला शुद्ध निर्दोष दिल र प्रेममा निष्कपट रहने यो राशि भएका व्यक्तिसँग सम्बन्ध टुटेपछि